नमस्कार सम्पूर्ण दर्शक श्रोताहरूलाई। कार्यक्रम हाम्रो सहकारी मार्फत फेरि पनि अर्को एउटा नयाँ श्रृङ्खलाका साथमा हामी उपस्थित भइसकेका छौँ। तपाईँले अहिले यो कार्यक्रम ह्याप्पी एफएम को फ्रिक्वेन्सी मोडुलेसनमा 103.8 मेगाहर्ज, फेसबुक पेज, युट्युब च्यानल र अनलाइन मार्फत हामीलाई संसारभरि एकैपटक सुन्न र हेर्न सक्नुहुन्छ। कार्यक्रम हाम्रो सहकारीमा हामीले नगरभित्र र नगर बाहिर रहेका सहकारीहरूले के काम गरिराखेको छ भन्ने विषयमा मूलभूत विषयवस्तुलाई उठान पनि गर्ने गर्छौँ भने पछिल्लो समय देवचुली नगरपालिकाभित्र एकीकरणको प्रक्रियामा अगाडि बढिराखेका विभिन्न साकोसहरूको बारेमा जानकारी दिइराखेका छौँ। आजको श्रृङ्खलामा हामीसँग एकजना नयाँ अतिथि हुनुहुन्छ, कुसुमाकर काफ्ले उहाँको नाम। उहाँले नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेडको सचिव पदमा रहेर कार्यभार सम्हाल्दै आउनुभएको छ, काम गर्दै आइरहनु भएको छ। यसै बिचमा रहेर हामीले उहाँलाई कार्यक्रममा निमन्त्रणा गरेका छौँ र अबको क्रममा हामी उहाँसँग एकीकरणको विषयवस्तु, नवप्रगति बचत तथा ऋण सहकारी संस्थाले गरिराखेका काम कर्तव्यहरू र भइराखेका अप्ठ्याराहरू के छन् लगायतका विभिन्न विषयवस्तुको पाटोमा रहेर कुराकानी गरिनेछौँ। सबैलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ सर। हेर्दा हेर्दै नगरपालिकाभित्रका राम्रो सहकारीहरू त एकीकरणमा अगाडि बढे, अब लगभग प्रतिफल चाख्ने बेला पनि आइसकेको छ है। यो विषयमा के भन्न चाहनुहुन्छ? नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडले 2063 सालमा एक किसिमको माहौल लिएर आयो। नेपालभरिकै सहकारीहरूलाई, छरिरहेका सानातिना सहकारीहरूलाई एकीकरण गर्ने र त्यो अभियानमा लाग्ने भनेर 2063 सालमा नेप्सुनले लिएर आयो। फलस्वरूप हामीले त्यो एउटा सोच बनाउँदै आयौँ कि हामी पनि यस नगरभित्र तत्कालीन अवस्थामा त गाविसमा रहेका र एउटै प्रकृतिका सहकारीहरूलाई समेटेर अब एउटै सक्षम र सबल सहकारी बनाउनुपर्छ है भन्ने सोचका साथ हामी सोच्दै आयौँ। विगतका वर्षहरूमा अनुभव सँगाल्दै नेपालभरि रहेका सहकारीहरू पनि एकजुट हुँदै अभियानको रूपमा आएको बेलामा हामी पनि गत वर्ष एउटा ऐतिहासिक यो सहकारीको विकासका लागि एक इँटा थप्ने प्रयास गऱ्यौँ र 4वटा सहकारीहरू बीच हामी एकीकरण गऱ्यौँ गत वर्ष हामी, जसमा नवप्रगति बचत तथा ऋण सहकारी संस्था, पृथ्वी बचत तथा ऋण सहकारी संस्था, फलस्वरूप यहाँ विश्वज्योति बचत तथा ऋण सहकारी संस्था र हाम्रो जनसेवा बहुद्देश्य सहकारी संस्था, 4वटा सहकारी एकीकरण गरेर नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेड हामी गएको वर्ष साउनको 18 गते एकीकरण गरेर अगाडि बढिरहनु घोषणा गऱ्यौँ। अब 63 को अवधारणा लगभग कार्यान्वयनमा ल्याउन त हम्मे 1 दशक नै लाग्यो है। समस्या हुँदो रहेछ है, जटिल छ। हाम्रा शेयर सदस्यहरूले आफ्ना आवश्यकताहरू हामीले पुरा गर्न कति सक्छौँ, हामीलाई असर पर्ने हो कि हाम्रो अस्तित्व पनि गुम्ने हो कि अहिलेसम्म एउटा इतिहास बोकेको सहकारी छ, आफ्नो नामै छोड्नको लागि तयार हुनुपर्दा थोरै त अलिकति दुःख लाग्ने नै रहेछ। तर पनि हामी एउटा ऐतिहासिक निर्णयमा पुग्यौँ। हामी साँगुरो भएर सोच्ने होइन है, शेयर सदस्यको हक हितमा हामी कसरी काम गर्न सक्छौँ त्यतापट्टि जानुपर्छ। हामी अब सानो पुँजी लिएर, थोरै रकम लिएर हाम्रा शेयर सदस्यहरूको आवश्यकता पुरा हुँदैनन् अब भन्ने सोच लिएर हामी गत वर्ष हामीले एकीकरण गरेका हौँ। ओके, अब झन्डै हेर्ने हो भने एउटा प्रयास नवप्रगति पृथ्वी बचतले गर्यो, जुन हिसाबले बाहिर रहेका 3वटा सहकारीलाई चाहिँ मर्चिङमा ल्याउन सफल भयो र अहिले शेयर सदस्य पनि बढेका छन् र आर्थिक गतिविधि कारोबार पनि बढेको छ। वित्तीय रूपमा हेर्ने हो भने पनि करिब 50 करोडभन्दा माथिको चाहिँ एउटा आर्थिक कारोबार गर्न सक्ने क्षमता बोकेको नवप्रगति त भयो नि होइन? हो। अहिले अब हामी हाम्रा शेयर सदस्यहरूलाई नेपालमा भएका ठुला सहकारीहरूका शेयर सदस्यको अनुपातमा
हामीले सुविधाहरू दिनुपर्छ है, सदस्य सेवा सुविधाहरू हामी दिनुपर्छ भनेर हामी त्यो रूपमा अगाडि बढेका छौँ। फलस्वरूप अहिले हामीले सदस्यहरूको कार्यालयमा पनि सदस्यहरूको बसाइको क्रममा त्यहाँ बस्ने सुविधाको लागि पनि एउटा व्यवस्थित कक्ष बनाएका छौँ। अनि हाम्रो अहिले पुँजी पनि वासलात पनि करिब तपाईँले भने चाहिँ 50 करोडभन्दा बढी नै छ र हाल आएर अहिले हामीले 5वटा सेवा केन्द्र 5वटा सेवा केन्द्र सहित हामी सञ्चालन गरेका छौँ र अहिले 7000 करिब आजका मितिसम्म 7150 जना सेयर सदस्य हुनुहुन्छ हालसम्म, अहिलेसम्म, आजका मितिसम्म। अब हामी फेरि अर्को दौरानमा फेरि छलाङ मार्ने प्रयासमा छौँ। नगरभित्र रहेका एउटै प्रकृतिका सहकारीहरूलाई एकै ठाउँमा एउटै थलोमा लिएर आएर हाम्रा इच्छा शक्तिहरू हाम्रा आवश्यकताहरू पुरा गर्ने खालको सक्षम सबल र सदस्य हितमा हुने खालका नीति नियमका साथ हामी अगाडि बढिरहेका छौँ। केही यही आर्थिक वर्षभित्रै हामी एकीकरण गरेर अगाडि बढ्ने जमर्कोमा छौँ। अब अघि तपाईँले भन्नुभएको एउटा प्रश्नलाई उत्तरलाई नै मैले अलिकति प्रश्नको रूपमा लिन चाहेँ। विभिन्न सहकारीहरू आउँदै गर्दाखेरिमा नाम छोड्न पर्ने रहेछ, अलिकति गाह्रो त्यो एउटा अपनत्व जमिराखेको, वर्षौँदेखि एउटा सहकारीमा चाहिँ काम गरिराखेको सहकारीले सेयर सदस्यलाई दिइराखेका नाफा घाटा सबै चिजहरूलाई छोड्न पर्दाखेरिमा अप्ठ्यारो महसुस हुँदो रहेछ भन्नुभयो। अब के छ, यही अहिले चलिराखेकै नामाङ्करणबाट नै नामाङ्करण भएर जाँदै हुनुहुन्छ कि सुनिराखेका छौँ नाम चेन्ज गरेर अब जाँदै हुनुहुन्छ? अब त्यस्तो त गाह्रो पिरो त छैन होला नि त सेयर सदस्य र अरू सञ्चालक समितिका साथीहरूलाई कि हाम्रो संस्थाको नामै छोड्न पर्यो भन्ने त रहेन होला नि? अब हामी अलिक बाहिरी सहकारीहरूमा पनि हामी नगर अथवा जिल्लाभन्दा बाहिर उत्कृष्ट रहेका सहकारीहरू बिच पनि हाम्रो सहकार्य हुन्छ। उहाँहरूले पनि गरेको प्रयासलाई हामी अवलम्बन गरेका छौँ र नामका विषयमा यो साँगुरो विषय हो, नामको विषयमा हामी अल्झिरहनु हुँदैन है। नामले हाम्रा सेयर सदस्यहरूलाई सरकार त्यति राख्दैन। अब अल्झिनु हुँदैन भन्ने कुरा हो नि, होइन? हिजो त हामी अल्झ्यौँ, हो हिजो हामी थोरै कता कता अझै पनि हामी नाम गुमायौँ कि भन्ने किसिमको हाम्रो रहन्थ्यो। तर हाम्रो सेयर सदस्यहरूकै हितमा हुन्छ भने हामीले नाममा अल्झेर सानातिना कुराहरूलाई हामीले गर्नु हुँदैन है अब भनेर हामीले त्यो पाठ सिकेका छौँ र फलस्वरूप अब हामी 5 पटकसम्म हामी ब्रान्ड पनि लिन सफल भएका छौँ। नेपाल बचत ऋण सहकारी संस्था नेप्सुनले उत्कृष्ट संस्था, नेपालमा भएका उत्कृष्ट संस्थाहरूमध्ये नवप्रगति पृथ्वीलाई पनि अहिले भर्खरै पनि हामीलाई 5औं पटक सम्मान गरेको छ। त्यसैले हामीले सानातिना कुराहरूमा अल्झेर सदस्यको हितमा मात्रै काम गर्नुपर्छ है। अब त सदस्यको आफ्ना सदस्यहरूको शिक्षा, स्वास्थ्य र खाद्यको पनि हामीले केही सोच बनाउनुपर्छ, राहतको कार्यक्रमहरू गर्नुपर्छ है भन्ने सोचका साथ हामी अगाडि बढेका छौँ। अब बिचमा रह्यो पृथ्वी साकोसले ल्याउनु भयो, विश्वज्योतिले ल्याउनु भयो, हाम्रो जनसेवालाई ल्याइसकेपछि तपाईँहरूले सेयर सदस्यलाई दिनुभएको सुविधाहरू के हो? कस्तो खालका कार्यक्रमहरू नीति निर्माण गरेर अगाडि आजसम्म बढिरहनु भएको छ, त्यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। राम्रो प्रश्न गर्नुभयो। अब हामीले पहिला हामीसँग पुँजी पनि कम थियो पहिला त है, अनि अहिले हाम्रो पुँजी बढेको छ। हाम्रा सेयर सदस्यहरूले आफूलाई ऋण माग गर्दा पनि हामीले कन्जुसाइ गरेर दिनुपर्ने अवस्था थियो। त्यति बेला हामीसँग प्रशस्त पुँजी थिएन, 10 लाख भित्रै रहेर हामीले निर्णय गर्नु पर्थ्यो, हामीसँग थिएन त्यति बेला पुँजी। अहिले त करिब हामीले 40-50 लाख दिन सक्ने भइसकेका छौँ। त्यसकारणले त्यो पनि हाम्रो सेयर सदस्यको आवश्यकता हो, उहाँहरूको आवश्यकता हामीले पुरा गर्नुपर्छ है। हामीले बाहिर पठाउनु हुन्न, हामी सक्षम र सबल वित्तीय रूपमा हामी सक्षम र सबल हुनुपर्छ, हाम्रो सेयर सदस्यहरूको आवश्यकताहरू पुरा गर्न सक्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो एकीकरण गरे पश्चात हाम्रो सेयर सदस्यहरूले पाउनु भएको सुविधा हो। यो सुविधा एउटा त्यो रह्यो। अर्को के रह्यो? अब त्यसपछिका कार्यक्रमहरूमा हामीले अब यो सेवा केन्द्रहरूलाई विस्तार गरेर हामीले सेयर सदस्यहरूलाई पनि सकेसम्म पाइक पर्ने ठाउँमा हामीले कार्यालय खोलेर
त्यहाँका सेयर सदस्यहरू त्यही आफ्नो कारोबारहरू उहाँहरूले त्यहीँ गर्नुहुन्छ, बचत गर्नुहुन्छ, दैनिक मासिक सबै बचत त्यहीँ गर्नुहुन्छ र ठुलो ऋणको लागि मात्रै केन्द्रमा आउनुहुन्छ। अरू सानातिना ऋणको लागि हामीले त्यही व्यवस्था गरेका छौँ एउटा। अर्को कुरो हामीले सहुलियत कर्जाको व्यवस्था गरेका छौँ अहिले। त्यो भनेको कस्तो हुन्छ? सहुलियत कर्जा भनेको हामीले मासिक रूपमा यति बुझाउने, मासिक रूपमा बुझाउनुपर्छ त्यसको ब्याज र किस्ता। त्यसको लागि अहिले तत्कालै घरको परिवारमा मात्रै सहमति भए हुन्छ। त्यसको लागि डकुमेन्टहरू अरू केही पनि चाहिँदैन, धितो चाहिँदैन। हामीले घर परिवारमा सहमति गर्नु पर्यो र आफ्नो उद्देश्य किटानु हुनु पर्यो। उद्देश्यको लागि कुन उद्देश्यको लागि आफूले ऋण लिन खोजेको हो त्यो उद्देश्यको केही आधार प्रमाण केही मात्र त्यति मात्र भएको खण्डमा हामीले अरू धितोहरू त्यो पूर्जा राख्ने यस्तो झन्झट हामीले केही पनि गर्दैनौँ। त्यो पनि एउटा सुविधा नै हो हामीले अहिले तत्कालै दिएको सुविधा। अन्य सुविधाहरू हामीले अहिले अब फेरि यो कोभिडको कारणले गर्दाखेरि अलि पछि यो कोभिडको चपेटामा पनि हामी पनि अछुतो रहन सकेनौँ। यो कोभिडको चपेटामा हामी पनि पऱ्यौँ र यो कोभिडको कारणले गर्दाखेरि हाम्रो सेयर सदस्यहरूलाई परेको मर्का कोभिडले नै पारेको कति असर गर्यो भनेर हामीले सुविधा दियौँ। हामी यो कोभिडको करिब करिब यो 11 गते सहितको 11 गतेबाट कोभिडको यो नागा यो भनौँ प्रकोप एकदम बढेको हुँदाखेरि सरकारले घोषणा गर्यो। त्यसपछि नेप्सुनले पनि, नेपाल बचत तथा ऋण सहकारी संस्थाले पनि एउटा सूचना जारी गर्यो, कोभिडबाट प्रभावित भएको व्यवसाय व्यक्तिलाई तपाईँहरूले राहत दिनुपर्छ है। केमा राहत दिन सक्नुहुन्छ, राहत दिनुहोस्। हामीले त्यो गऱ्यौँ, उसले गर्यो। हामीले पनि त्यही किसिमलाई कसरी दिन सकिन्छ भनेर बृहत छलफल पनि गऱ्यौँ। त्यसपछि ब्याजमा हामीले छुट दिने निर्णय गऱ्यौँ। कति छुट दिने? हामीले यो निःशुल्क चाहिँ गर्न सक्ने अवस्था त रहेन होला होइन। ब्याजमा कोभिडको कारणले गर्दाखेरि उसले समयमा ब्याज वा किस्ता बुझाउन सकेन। उसले त्यो नसक्नु कारण भनेको यो त उसको व्यवसाय चलेन। व्यवसाय नचलेपछि उसले नाफा गर्न सकेन। नाफा नभएपछि उसले तिर्न सकेन। हामीले चैतको 11 गते गत चैतकै 11 गतेबाट लकडाउन भएकै समयभित्र साउनसम्म लकडाउन भएको छ। त्यसपछि सरकारले लकडाउन खोलेको आधिकारिक जानकारी गरायो। त्यो बिचको पिरियड हामीले ब्याज छुट दियौँ। छुट भन्नाले समय छुट दियौँ। हामीले करिब लगभग 12 लाखभन्दा बढी हाम्रो त्यति बेला नोक्सान भएको छ। तर नोक्सान त भयो, तर कसलाई गयो भनेपछि त हाम्रै सेयर सदस्यलाई गयो। फाइदा त सेयर सदस्यलाई नै भयो नि। 12 लाख। त्यसलाई यसरी पनि हेर्नुपर्ने भयो। हिजो राम्रोसँग व्यापार व्यवसाय चलिरहँदाखेरिमा सेयर सदस्यहरूले ब्याज पनि राम्रै तरिकाले तिरिरहनु भएको थियो। ब्याङ्क र सहकारीलाई हेर्ने हो भने कतिपयले त भन्ने पनि गरेका छन् कि ब्याङ्कभन्दा पनि सहकारी चाहिँ अलिकति महँगो पर्न आउन थाल्यो भन्ने खालको पनि एउटा चाहिँ जनताहरूले पनि त्यो जानकारी गराइराखेको अवस्थामा हिजो व्यवसाय चल्दाखेरिमा ब्याज राम्रै बुझाए। अहिले व्यवसाय नचल्दै गर्दाखेरिमा थोरै घाटा गए पनि आफ्नै सेयर सदस्यलाई गयो भन्ने तर्क रह्यो। हो, हिजो ब्याज तिर्ने यो संस्था बचाउने तिनै सेयर सदस्य, आज तिनै सदस्यलाई पिरमर्का पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि संस्थाले हेर्नुपर्छ भनेर अनि हामीले ब्याज समयलाई छुट दियौँ। हामीले चैतको 11 गतेबाट साउनसम्म हामीले छुट दियौँ। त्यसमा 12 लाखभन्दा बढी नै गएको छ। अब जस्तै मैले अलिकति तपाईँलाई यहाँ रोकेँ, भन्नेहरूले त के पनि भनिरहे भने हिजोको दिनमा देवचुली नगरपालिकाभित्र रहेका ठुला सहकारीहरू किन मर्च हुन नसकेका होलान्, किन आफ्नै दम्बमा अडिग भइराखेका होलान्। करिब 4-5 वर्ष अगाडि नै मर्च हुने एउटा परिस्थिति निर्माण भएको भए यहाँ आज अर्बौँ रुपियाँ करोडौँ रुपियाँ यहीँ बचत हुन्थ्यो, नगरभित्रै बचत हुन्थ्यो, यहीँका जनताहरू नै लाभदायक हुन्थे। त्यो नगर्दै गर्दाखेरिमा बाहिरबाट आउने धेरै चिजहरू ब्याङ्कहरू सहकारीहरूले अलिक ठुलो भोल्युमहरू क्रिएट गर्दै गए। अलिक ढिलो बुद्धि पलाए हाम्रो सहकारीहरूलाई भन्ने कुराहरू पनि गरे नि। के भन्नुहुन्छ यसमा? हो, अब त्यो नेपालमै एक किसिमको माहौल सिर्जना भएको र छिमेकी जिल्लाहरूमा पनि यो प्रयास भयो। धेरै ठाउँमा सफल भयो। किनभने एकीकरण गरेर संस्था चाहिँ कुनै पनि घाटामा जाँदैन। सेयर सदस्यको हक हितमा हुन्छ भने हामी एकीकरण गर्नुपर्छ है अब भनेर संस्था
लाई एकीकरण गरेर हामी सक्षम र बलियो हुनुपर्छ, सदस्य उन्मुख हुनुपर्छ भन्ने उद्देश्यले सोच्दै सोच्दै यो हामीले त गत 1-2 वर्षदेखि नै हामी सोच्दै बस्यौँ हामी। ल ठिकै छ, देवचुली नगरभित्र रहेका, विशेष गरेर नगरभित्रै रहेका भनौँ एउटै प्रकृतिका बचत तथा ऋण सहकारी संस्थाहरूलाई एउटै थलोमा बनाएर हामीले कार्य गर्न सकियो भने हाम्रा सेयर सदस्यहरू अन्य कमर्सियल ब्याङ्कहरूमा, अन्य ब्याङ्कहरूमा जानु पर्दैन र त्यहाँ तिर्ने ब्याज हामीले यहीँ प्राप्त गर्छौँ। अझै पनि त ब्याज दर त मिलेको छैन नि त। ब्याज दर मिलेको छैन, तर यो कुरो बुझ्न जरुरी छ कि ब्याङ्कले तपाईँले तिरेको ब्याजको मुनाफा कहिल्यै दिँदैन। अहिले हामीले करिब यस्तो कोभिडले असर पार्दाखेरि पनि 14.5% हामी दिन तयार छौँ अहिले कुनै ब्याङ्कले दिएका छैनन्। अन्य कमर्सियल ब्याङ्कहरूले यी बोनसका कुराहरू हामीले सेयरमा पनि बचत बढी गरे बापत पनि बचत फिर्ता, ऋणमा पनि हामीले ब्याज फिर्ता यो त्यहाँ हामीले निर्णय गरेका छौँ। त अहिले पनि 3%, 3.5 देखि 4% हामीले फिर्ता दिँदैछौँ ऋणमा पनि। जसले ऋण खानु भएको छ उहाँहरूले त्यो आफूले तिरेको ऋणको ब्याज आफूलाई फिर्ता हुँदैछ। मानौ उहाँहरूले 12%ले तिर्नु भएको थियो भने 3% मात्रै फिर्ता भइदियो भने पनि 9% मात्रै उहाँहरूले तिर्नु भएको छ भनेर बुझ्नु पर्यो होइन। हामीले सुरुमा तिर्दा त हामीले 12% तिरेका हुन्छौँ, तर अहिले साधारण सभामा ती सबै कुराहरू हामी समेटेर बोनसको रूपमा हामीले दिन्छौँ है। त्यस कारणले उहाँहरूले ब्याङ्कमा तिर्ने भन्दा थोरै केही त हुनसक्छ, हाललाई देखिन्छ, हुनसक्छ हाललाई त देखिन्छ, तर सेयर सदस्यमा त पछि फिर्ता हुन्छ, त्यो बुझ्न पनि जरुरी छ। त्यसैले एकीकरणको प्रयास हाम्रो जारी नै छ। अब लगत्तै करिब हामी एउटा टुङ्गोमा पुगिसकेका छौँ। फेरि नगरभित्र रहेका ठुला सहकारीहरू एकीकरण गर्नुपर्छ है भनेर अर्को एउटा पनि प्रयास सुरु भएको छ र करिब केही कुराहरूमा सहमति पनि भइसकेको छ। यहाँ नगरभित्र रहेका हाललाई सधैँ ढोका खुल्ला हुने गरी हाललाई 4वटा सहकारी को एउटा कार्यविधि तयार भइसकेको छ, सहमति गरिसकेका छौँ हामी। यो साधारण सभामा करिब यो पुस महिनाभित्र नै हामी एकीकरण गरी घोषणा गर्नेछौँ। आदरणीय दर्शक श्रोताहरू, हामीसँग हुनुहुन्छ कुसमाकर काफ्ले, नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, देवचुली नगरपालिका 15 मा यसको प्रधान कार्यालय रहेको छ, त्यसका सचिव हुनुहुन्छ। उहाँसँग रहेर हामीले एकीकरणको सवाल, नवप्रगति पृथ्वी बचत र ऋण सहकारी संस्थाले के कामहरू गरिराखेका छन् लगायतका विषयमा हामी छलफल गरिराखेका छौँ। अब म तपाईसँग जान्न चाहेको, एउटा ठुलो सहकारी संस्थाको सचिव हुनुहुन्छ, अब फेरि अर्को ठुलो सहकारी संस्था परोपकार बचत तथा ऋण सहकारी संस्था, यसै गरेर ग्रामीण दिव्यलक्ष्मी बचत तथा ऋण सहकारी संस्था, रजहर मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थालाई मर्ज गरेर 4वटा मर्चिङबाट चाहिँ अब एउटामा जाँदैछ। अब एकीकरणको सवालबाट अगाडि बढ्दैछ। अब तपाईँले भने जस्तै अब आगामी दिनमा, भोलिको दिनमा हाम्रा सेयर सदस्यहरूले के कुरामा सुविधा पाउनु पर्लान्, ब्याज दरमा कतिको सुविधा पाउनुपर्ने, अलि डबल अङ्कमा चाहिँ ब्याज दर दिइराखेको अवस्था छ भने भोलि त्यसलाई सिङ्गल अङ्कमा, सिङ्गल डिजिटमा आउने कि नआउने, यी पनि त कुराहरू रहे र सँगसँगै अरू के कुरामा चाहिँ सेयर सदस्यहरूलाई हामीले अलिक बढी फोकस गर्नु पर्ला। तपाईँको के छ तर्क? अब हामीले, मेरो यो व्यक्तिगत कुरा पनि हो, अब आफ्ना सेयर सदस्यलाई शिक्षाको ग्यारेन्टी गर्नुपर्छ, स्वास्थ्यको ग्यारेन्टी गर्नुपर्छ र खाद्यको पनि ग्यारेन्टी गर्न सक्नुपर्छ। अब किनभने हिजो हामी सानो पुँजीमा थियौँ, ती सबै कुराहरू सम्भव पनि थिएन र एउटा त नगरभित्र रहेका सबै हाम्रो कार्यक्षेत्र अब नवलपुर क्षेत्रभित्र हामीले गरेका छौँ, कार्यक्षेत्र रहने गरी हामीले एउटा सहमति गरेका छौँ र अब शिक्षा, स्वास्थ्य र खाद्यको तीनवटा विषयमा हामीले जटिल किसिमले व्यापक छलफल गरी अब सेयर सदस्यहरूको बिच पनि हामी लिएर जान जरुरी छ। उहाँहरूको समस्याहरू विशेष गरेर शिक्षामा देखिएको समस्या, स्वास्थ्यमा देखिने समस्याहरू र खाद्यमा देखिने जीविकोपार्जनमा पनि हामीले टेवा पुर्याउनुपर्छ, हामीले सहयोग गर्नुपर्छ हाम्रो सेयर सदस्यलाई र सहकारीमय बनाउनुपर्छ। अब हामीले कुनै पनि एक व्यक्ति एक सहकारी मध्ये हाम्रो अब
गट्सी अब हुने नयाँ नाम नै अलि युनिक खालको पनि छ, मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था भनेर हामीले एउटा कन्सेप्ट तयार गरेका छौँ, निर्णय पनि गरिसकेका छौँ, छलफल भइसकेको छ, साधारण सभाबाट पास गर्नुपर्ने छ। मध्य नेपाल बचत तथा ऋण सहकारी संस्थामय बनाउनुपर्छ, सबै सहकारीहरू अझै अरू सहकारीहरूलाई पनि समेटेर सबै सेयर सदस्यहरूलाई अथवा गैर सदस्यहरूलाई पनि हामीले सहकारीमा ल्याएर उहाँहरूको शिक्षा स्वास्थ्यको हामीले ग्यारेन्टी गर्न सक्नुपर्छ। अझ जस्तै यहीँ रोकेँ मैले तपाईँलाई, शिक्षा स्वास्थ्य खाद्यको व्यवस्थापन गर्नुपर्छ भन्ने एउटा अवधारणा तपाईँको व्यक्तिगत भए पनि यसलाई भोलिको दिनमा संस्थाले कार्यान्वयनमा लग्यो भने पनि सेयर सदस्यमा चाहिँ विपन्न वर्गका सेयर सदस्य लगायतकाहरूलाई पनि त एउटा राहत त ठुलो राहत त पुग्न सक्छ। अझै ठ्याक्कै हेर्ने हो भने नगरपालिकाभित्र धेरै सहकारी संस्थाहरू आए, तर नगरपालिकाभित्र रहिरहँदा पनि प्रत्येक घरधुरीमा अझै सेयर सदस्य पुग्न सकेन भन्ने पनि त रहेको छ नि त। यो त गुनासो छ नि त। माथिल्लो हेर्नुहोस् त, पहाडी बेल्टमा पनि हामी टचमा छौँ, कीर्तिपुर बन्दीपुर लगायतका विभिन्न क्षेत्रहरूमा। अनि त्यसपछि गएर विपन्न वर्ग जहाँ चाहिँ अस्थायी रूपमा चाहिँ बसोबास गरिराखेका छन्, नगरपालिकाभित्रै राम्रो समयसम्म बसोबास गरिराखेका, लाल पूर्जा नभएका कतिपय घर यहीँ धुरीहरू रहिराखेको छ, सुकुम्बासी बस्तीहरू रहिराखेको छ। यो सेक्टरमा सहकारी अब कसरी जाने? सरकारले ल्याएको एउटा अवधारणा गरिब र विपन्न वर्ग र दुर्गम ठाउँ, त्यस्तो ठाउँमा हामी सहकारीले काम गर्नुपर्छ है भन्ने एउटा अवधारणा थियो हो सरकारले ल्याएको। र त्यो अनुसार हाम्रो सहकारीहरू अलिक बजारमुखी भएको हुन् कि जस्तो चाहिँ छ, ठ्याक्कै छ नि, बजारतिरै मात्रै केन्द्रित है। हुन त जनघनत्व नै बजारमै छ, तर पनि त हामी त गाउँ-गाउँमा सेवा सुविधा त एउटा गाउँमा बस्ने एउटा घरधुरी अथवा एक व्यक्तिले पनि त सेवा सुविधा त सहकारीबाट वञ्चित हुनु भएन नि। उसले जानकारी नपाएको कारणले गर्दाखेरि सहकारी भनेको के हो, म सहकारीमा किन आबद्ध हुने भन्ने किसिमको चाहिँ उसले त त्यो पहुँचबाटै टाढा छ। हामीले उहाँसँग टाढा भएकोलाई ल्याउने कसरी? अब हामी अब दुर्गम ठाउँ पनि हामीले समेट्नुपर्छ, जानुपर्छ भनेर अब यो 18वटा करिब 18वटा सेवा केन्द्र सहितको अब एउटा परिकल्पना गरेका छौँ, निर्णय पनि गरिसकेका छौँ। नवलपुर क्षेत्रभित्रलाई नै सबै ओगट्ने गरेर हाम्रो एउटा निर्णय भइसकेको छ। अब हाम्रो बजारमुखी मात्रै होइन है, गाउँमुखी पनि हुनुपर्छ। गाउँका विपन्न वर्गले उनीहरूलाई पनि हामीले सहकारीमा आबद्ध गराउन जरुरी छ। कसरी हुन्छ, उनीहरूलाई थोरै रकममा हुन्छ कि कसरी हुन्छ, समेट्नुपर्छ है भन्ने सोच हाम्रो आएको छ। अहिले जल्दबल्द समस्या पनि छ, किनभने जति हाम्रो बजारकाले समयमा उहाँहरूले बचत गर्न सक्नुहुन्छ त्यही अनुपातमा उहाँहरूले गर्न सक्नुहुन्न। त्यसलाई पनि छुट्टै एउटा मापदण्ड बन्नु पर्यो, एउटा मापदण्ड बनाएर अब अहिले हाम्रो सबै प्याकेज सहित एउटा मृतक राहत कोष भनेर हामीले गरेका छौँ, त्यो सहित हाम्रो 3300 रुपियाँ छ। अब त्यो 1500को उसको सेयर हुन्छ, 1000 को उसको एकपटक मात्र उसले मृतक राहत कोषमा सहभागी भए बापत 1000 तिर्छन् होइन। त्यसपछि अनि उसले रिन्यू मात्रै हुन्छ, त्यो बापत उसले 25,000 यदि त्यो घरमा त्यो सेयर सदस्यको मृत्यु भयो भने उसले 25,000 राहत स्वरूप पाउँछ। उसले त्यो केही फिर्ता गर्नु पर्दैन, केही गर्नु पर्दैन है, त्यो 1000 बचत गरे बापत। अब यो सोच भनेको हामीले सेयर सदस्य वृद्धिको लागि बनाएको। कतिपय कुराहरू नेप्सुनले पनि यस्ता कुराहरू स्वीकार्दैन। फेरि तपाईँहरूले यो फन्ड कसरी गर्नुहुन्छ, तपाईँले कसरी तिर्नुहुन्छ, उसले बचत 1000 गर्छ र उसले पाउँछ 25,000। यो एक दिन संस्थालाई घाटा पर्न सक्छ भनेर नेप्सुनले भन्छ है। तर सबै मान्छेको एकैचोटि त प्रकोप भएर मरे मात्रै हो, नत्र त्यसरी सबैको मृत्यु त हुँदैन। त्यस कारणले अहिलेसम्म चलिरहेको छ। र अब त्यस्ता सुविधा भनेको त विपन्न बजारमा हुनेलाई त त्यति आवश्यकता नपर्ला, तर विपन्न गरिब र दुर्गम ठाउँमा बस्नेहरूलाई त त्यसले ठुलो राहत दिन्छ नि। त्यस कारणले हामीले यस्ता कार्यक्रमहरू जस्तो यो त लन्चिङ भइरहेको छ। तर यी सहकारी ल्याएको अवधारणाहरू उसमा गरिब विपन्न वर्गहरूले पनि पाउनु पर्यो, पहुँचबाट टाढा भएका व्यक्तिहरू पनि पाउनु पर्यो, कार्यक्षेत्रभित्रका सबैले पाउनु पर्यो। यी हामीले दिएको सुविधाहरू पनि उहाँसँग नपुगेर नै होला हामीले समेट्न नसकेको। यदि उहाँहरूले यी कुराहरू पनि थाहा पाउनुभयो भने हामीले अरू ब्याङ्कहरू होइन है, अब हामी त सहकारी मार्फतै कारोबार गर्नुपर्छ भन्ने किसिमको उहाँहरूले सोच्नुहुन्छ, पक्कै पनि आउनुहुन्छ। ओके, हुन्छ। हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
देवचुली नगरपालिकाको अब सबैभन्दा ठुलो वित्तीय संस्थाको रूपमा अगाडि बढ्दैछ मध्य नेपाल बचत ऋण सहकारी संस्था एकीकरण पछिको करिब 1 अर्बभन्दा बढीको तपाईँहरूसँग पुँजी रहनेछ। नगरपालिकाकै वार्षिक बजेटको झन्डै 50% वृद्धिको रूपमा चाहिँ तपाईँहरूसँग बजेट निर्माण हुँदैछ। अबको स्थानीय सरकारसँग तपाईँहरूको समन्वय कस्तो हुनुपर्ने हो, कसरी जानुपर्ने हो? हिजोको दिनमा त खासै राम्रो समन्वय भएको त देखिँदैन। हिजो त तपाईँको धेरै सहकारी भएर पनि यो सहकारीले समेट्ने कि त्यो सहकारी मार्फत कार्यक्रम सञ्चालन गर्ने कि भन्ने नगरपालिकालाई दुविधा भइराखेको थियो। अबको दिनमा एकीकरण भएर पश्चातको रूपमा नगरपालिकासँग कस्तो खालको समन्वय हुनुपर्छ, कस्ता खाले कार्यक्रम चलाउनु पर्ने हुन्छ, थोरै छोटो समयमा भन्नुहोस्। यो दायित्व भनेको नगरपालिकाले स्थानीय निकायले गर्नुपर्ने थियो। यो एकीकरणको प्रयास चाहिँ हामी आफै गऱ्यौँ है। नगरपालिका चुक्यो यसमा यस चासो परिपत्र चाहिँ उसले गरे हो, त्योभन्दा बढी चासो लिएर ऊ गरिदिएन, जिम्मेवारीपूर्वक गरिदिएन है। किनभने दायित्व चाहिँ नगरपालिकाको पनि हो। किनभने नगर क्षेत्रभित्र रहेका विपन्न वर्ग सबैलाई समेटेर एउटै एकीकरणमा तपाईँहरू अगाडि जानुहोस् है, एउटै सहकारी बिच तपाईँहरू बस्नुहोस् है। केन्द्रले पनि जारी गरेको परिपत्र पनि त्यही नै छ। तपाईँहरू एउटै सहकारी अथवा एउटै हुने अथवा एउटा सहकारी मात्र रोज्नुहोस् है। त्यो एकजना व्यक्ति दुईटा सहकारीमा रहन सक्ने अवस्था हुँदैन अब। त्यसकारण एउटै टाइट अवस्था सिर्जना भएको भए या नगरपालिकाको पनि एउटा अवधारणा त्यस्तै बनेको भए आज एउटा मात्रै सहकारी थियो। योभन्दा अगाडिकै वर्षमा पनि हामीले निर्णय गर्थ्यौँ होला होइन। यो अलिकति थोरै ढिला सुस्ती पनि भयो र फितलो कार्यान्वयन पनि भयो होइन। अहिले अब यो असोज महासन्तानभित्र एक व्यक्ति एक सहकारी भनेर परिपत्र गरिसकेपछि र कोभिडको कारणले गर्दा कार्यान्वयन नभएको हो। अब कार्यान्वयन नै गर्नुपर्ने अवस्था आयो भने अलि जटिल अवस्था त हुन्छ नै होइन। अब एक व्यक्ति एक सहकारी भयो भने हामी धेरै सहकारीहरूमा दौड्न पनि परेन। अब हाम्रो आवश्यकता पनि पुरा हुन्छ, हाम्रो आवश्यकताहरू पनि पुरा हुन्छ नै, ग्यारेन्टी गर्नुपर्छ सहकारीले। नगरपालिकाले तपाईँले भने जस्तै त्यति ठुलो भूमिका नखेले पनि हामीले एउटा कार्यान्वयन दिशामा अगाडि बढ्यौँ, एकीकरणको हिसाबमा अगाडि बढ्यौँ। जे भए पनि जस्तो भए पनि नगरभित्रकै ठुल्ठुला संस्थाहरू एकीकरणमा आए र धेरै खर्च कटौती गरेर अब आफ्नै सेयर सदस्यलाई पनि लगानी गर्न खोज्दैछ। ठ्याक्कै नगरपालिकासँगको समन्वय अब कस्तो हुनुपर्ने हो हिजोको दिनलाई छोडेर? अब यो नीतिका कुराहरूको विषयमा नगरले स्थानीय निकाय भनौँ उसले त अब नेप्सनबाट अथवा विभागबाट गरेको परिपत्र अनुसार छिटोभन्दा छिटो सहकारीहरूलाई जानकारी गराउनुपर्छ है। र समन्वय त दायित्व त नगरको पनि हो है। यहाँका व्यक्तिहरू सक्षम हुनु, सबल हुनु, सहकारीमा लाग्नु, एउटा व्यवसाय गर्नु, सहकारीकै माध्यमबाट व्यवसाय गर्नु भनेको त नगरको पनि दायित्व होला, उसको पनि जिम्मेवारी होला होइन। त्यस कारणले गर्दाखेरि यो सहकारीहरूसँग समन्वय गरेर विकास निर्माणका कामहरू होस्, जीविकोपार्जन सुधारका नियमहरू कार्यान्वयनतिर जानुपर्छ अब नगरले पनि होइन। शिक्षा स्वास्थ्य मैले भने अघि शिक्षा स्वास्थ्य खाद्यको विषयमा सोच्ने नगरको पहिलो जिम्मेवारी नगरको हो है। त्यसमा हामीले सपोर्ट गरिरहेछौँ भनेपछि त ल उहाँहरूले यत्रो योजना लिएर आउनु भएको छ, हामीले पनि सपोर्ट गर्नुपर्छ अब भनेर अनि नीतिगत रूपमा होस् अथवा कुनै फन्ड नै छुट्याएर होस् नगर पनि जान जरुरी छ। बाहिर पनि देखिएको छ विभिन्न सहकारीहरूलाई नगरपालिकाहरूले लाखौँ एउटा चाहिँ बजेट विनियोजन गरेर करोडसम्मको बजेट विनियोजन गरेर त्यो क्षेत्रका चाहिँ विपन्न आर्थिक अवस्था कमजोर भएको ठाउँमा सहकारीलाई पनि पुर्याइराखेको छ। ठ्याक्कै त्यही अवधारणाबाट पनि जानुपर्छ भने त हो। एकदम स्थानीय निकाय प्रत्येक टोलमा जान सक्दैन, गाउँमा जान सक्दैन भने हामी जान तयार छौँ। उसले नीतिसहित एउटा कार्यदिशातिर एउटा मार्गनिर्देशन गरोस् र आर्थिक रूपले पनि केही सपोर्ट गरोस्, हामी पनि तयार छौँ, नगरले पनि तयार हुनु पर्यो। त्यस कारणले गर्दाखेरि आगामी दिनमा जिम्मेवारी निकाय भनेको प्रमुख जिम्मेवारी निकाय भनेको नगर हो। विपन्न वर्गहरू, पहुँच नपुगेका वर्गहरूका बिचमा जाने, तिनीहरूलाई विकास निर्माणतिर उन्मुख गराउने नगरको पनि जिम्मेवारी हो र त्यसमा सहकार्य गर्न हामी पनि तयार छौँ। ओके, हुन्छ। हामी कार्यक्रमको निकै अन्तिम चरणमा आइपुगेका छौँ। सहकारी क्षेत्रमा लगभग 14 वर्षको एउटा अनुभव पनि तपाईँले बटुलिसक्नु भएको छ। विभिन्न समयमा विभिन्न पोस्टमा रहेर तपाईँले सहकारीमा काम पनि गर्नुभएको एउटा अनुभव, लामो अनुभव पनि छ।
र धेरै हामीले भित्री कुराहरू पनि गऱ्यौँ, कस्तो हुनुपर्छ, अबको एकीकरण पछिको चाहिँ कार्यदिशा कसरी अगाडि बढाउनुपर्छ भन्ने विषयहरूमा पनि छलफल गऱ्यौँ। र एउटा नवप्रगति पृथ्वीको सचिवको नाताले त्यहाँ भइराखेका विभिन्न कार्यहरू के गर्दै आइराखेका छन् त्यसको विषयमा पनि हामीले जानकारी लियौँ। अब अन्तिममा छौँ तपाईँका सेयर सदस्यहरू र भोलि एकीकरण भएर आउने सम्पूर्ण सेयर सदस्य जुन अब 100औँमा रहेनन्, 1000मा रहेनन्, हजारौँमा हुने भए, 10औँ हजारभन्दा माथिको चाहिँ सेयर सदस्य निर्माण हुँदैछन्, उनीहरूको लागि यो खुसीको पल, एउटा ऐतिहासिक एकीकरणको पलमा समयमा एउटा मुखमा चाहिँ तपाईँहरू पुग्नु भएको छ, के भन्न चाहनुहुन्छ अन्तिममा आफ्ना सेयर सदस्यहरूलाई जानकारी गराइदिनुहोस्। यो हाम्रो ह्याप्पी एफएम मार्फत सबै हाम्रा सेयर सदस्यहरू करिब 4वटै सहकारीहरूका सेयर सदस्य जोड्ने हो भने 16-17 हजार हाम्रा सेयर सदस्यहरू हुनुहुन्छ। उहाँहरूलाई अब निकटमा अब हामीले साधारण सभा गर्दैछौँ। हामीले कुनै व्यक्तिगत स्वार्थभन्दा हामीले संस्थाको हितमा हुने निर्णय गरेका छौँ। हामीले एउटा सदस्यलाई अप्ठ्यारो पर्ने गरेर हामी निर्णय गर्दैनौँ, गरेका पनि छैनौँ र भोलिका दिनहरूमा पनि त्यस्तो नहोस् है। त्यस कारणले गर्दाखेरि यो एउटा ऐतिहासिक कार्य हो है। यो नगरभित्र र केन्द्रसम्म जाने, केन्द्रभित्र यति धेरै सहकारीहरू एकीकरण गरी एउटा निर्णयमा पुगेको र कार्यहरू अगाडि बढाएको चाहिँ सम्भवतः यो नेपालमै पहिलो हुनसक्छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण सेयर सदस्य महानुभावहरू एकबद्धता भएर हामीले अबका दिनहरूमा शिक्षा स्वास्थ्य, मैले अघि नै भने शिक्षा स्वास्थ्य खाद्यको पनि हामीले त्यसमा केही न केही सपोर्ट गर्नुपर्छ, सहयोग गर्नुपर्छ सेयर सदस्यहरूलाई भन्ने सोच छ। त्यस कारणले गर्दाखेरि आफ्नो साधारण सभाबाट यो ऐतिहासिक कार्यलाई सफल बनाउन सम्पूर्ण सेयर सदस्यहरूलाई म आग्रह विनम्र र आगामी अर्को मध्य नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई, त्यहाँ आउने पदाधिकारीलाई, त्यसपछिको कार्यलाई सबैलाई म अहिले नै अग्रिम शुभकामना दिन चाहन्छु र यो ह्याप्पी एफएमलाई पनि आफ्ना कुराहरू, आफ्नो विचार, आफ्नो मनमा लागेका कुराहरू हाम्रा सेयर सदस्य बीच, श्रोताहरू बीच पुर्याउने जुन एउटा सोच लिएर मलाई यहाँ बोलाएर समय मिलाइदिनु भएकोमा ह्याप्पी एफएमका सबै टिमलाई म धन्यवाद दिन चाहन्छु। हस्, यो अमूल्य समय प्रदान गरिदिनु भयो। अब संस्था एकीकरणको तयारी रहिरहँदाखेरिमा धेरै मिटिङहरू पनि बस्नुपर्ने भइराखेको छ, बसिरहनु पनि भइराखेको छ। व्यस्त समय पनि हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा, आगामी श्रृङ्खलाहरूमा फेरि पनि हामी भेट्ने बाचा गर्दै अलिक छुट्टी छौँ। नमस्कार। हुन्छ, धेरै धेरै धन्यवाद छ आजका हाम्रा पाहुनालाई। आज हामी माझमा हुनुहुन्थ्यो नवप्रगति पृथ्वी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव कुष्माकर काफ्लेज्यू। उहाँसँग रहेर हामीले अन्तरङ्गका कुराकानी गऱ्यौँ, अन्तरसंवादका कुराकानी गऱ्यौँ, सहकारी भित्रका गतिविधिहरू, एकीकरणको पछिल्लो समयमा के कस्ता गतिविधिहरू भइराखेका छन् त्यसका जानकारी पनि तपाईँहरूलाई दियौँ। 4वटा माध्यमबाट तपाईँले हामीलाई सुन्न र हेर्नु भएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। अर्को अङ्कमा अर्को नयाँ अतिथिसहित हाम्रो सहकारी कार्यक्रम मार्फत तपाईँको मेरो भेट फेरि पनि हुनेछ। तबसम्मको लागि छुट्टिन्छौँ। नमस्कार।